Hello guys, I'm your friend by Pravin Shrestha. Aile chai ma ra mera ya hamro sarlai jilla ko prakhyat thau bagmati ma raheko tal ghumna gairheka chhau hai ma ra budi ghar bata hami tei bhakari nisyau ghumna lai guys aile chai hami ya tela laga chhau hai thakai yo haryan bhanne thau ma दुई सौ जति को तेल हाल्नु पर्यो यहाँ तो फिर एक सौ छिहत्तर रुपये पचास पैसा पर रहेछ हरियन बजार आउने लागेको छ राइट मान्छेहरू पनि रोडको बिचबिचमा बस्दिने हरियन बजार चोकको यहाँ आइपुग्नु लाग्यो भर्खर ल यही हो है गाइज हरियन बजार चोक भन्ने चाहिँ यही हो यहाँ चाहिँ नाम चलेका स्कुलहरू पनि छन् रेडियोहरू पनि छन् रेडियो स्टेसन ब्याङ्क ब्रान्चहरू पनि धेरै छन् यता यस यो ठाउँमा तर पछि आएर यो ठाउँले धेरै प्रगति चाहिँ गर्न सकेन किन हो कुनै चाहिँ यहाँ नै चाहिँ सिद्धार्थ ब्याङ्कै ब्याङ्क ठाउँ भएको ठाउँ रहेछ यो चाहिँ ए जस्तो छ सोधौँ न त्यही भरत ताल यतैबाट जाने हो अहिले बिर्सेँ यहाँले बोटै रहेछ त माछा पोखरीमा लगाइस हामी यहाँबाट चाहिँ भरत ताल जानलाई बाटोमा त्यहाँ मान्छेलाई सोधेर छिर्यो है म पनि एकचोटि मात्रै गएको थिएँ झुक्किएछु बाटो यहाँबाट पनि अझै भित्रै दुई किलोमिटर जति छ होला भित्रै छ भरत ताल जस यहाँको नगर प्रमुखको नाममा रहेको यो ताल हो भरत भन्ने उहाँको नाम रे अनि उहाँकै अगुवाईमा बनेको ताल भएको कारणले भरत ताल नाम राखिएको छ है यो जिल्लाको चाहिँ अहिलेको सबसे टुरिस्ट एट्र्याक्सन भएको ठुलो ताल हो बोटिङहरू पनि गर्नु मिल्छ त्यो तालमा अगाडि चाहिँ अहिले हामी ठ्याक्कै भरत ताल नजिक आइपुग्यौँ है यहाँ चाहिँ रेलवेको ट्र्याक बनाउँदो रहेछ हेर्नुहोस् यही हो भरत ताल यहाँबाट अहिले चाहिँ देखिएको भ्यू चाहिँ ठुलो कत्रो छ क्या लास्टै ठुलो छ बोटिङ अहिले पनि गरिरहेको रहेछ है ठुलो पोखरी ठुलो ताल भनौँ न ठुलो त ठुलो गाई चाहिँ अहिले हामी ठ्याक्कै यहाँ भरत ताल आइपुगेका छौँ है यो हाम्रो सर्लाही जिल्लाको भरत ताल यही हो अनि मरमिरा चाहिँ एकछिन घुमेर ताल अवलोकन गर्दैछौँ उता चाहिँ बोटिङको लागि टिकट काट्नु पर्दैछ है सर्लाही जिल्लाको भरत ताल चाहिँ यही हो है एकदम ठुलो छ समुद्रको रङ जस्तो निलो कलर छ है निलो हरियो कलर यो सबै पानी चाहिँ बागमती नदीबाट आएको पानी हो यहाँ चाहिँ ठ्याक्कै पिचहरू बनाएको छ छेउछेउमा यसो हिँड्नलाई गाइस यहाँ भरत तालमा चाहिँ बोटिङ पनि हुन्छ है अहिले चाहिँ भरत तालको सबै ठुलो बोटको बोटिङ भइरहेछ टाढा यहाँ देखिन्छ होला क्यामेरामा अलिक जुम गरिदिन्छु म यो पर्यटकीय क्षेत्र नै हो अहिले चाहिँ पर्यटकको लागि यो त्यो एउटा पर्यटकीय क्षेत्र भएको छ अहिले गाइज अहिले चाहिँ हामी यहाँ भरत तालबाट फर्किँदैछौँ है घुम्यो यहाँ आजबाट जति अब हामी
नुन्थरतिर लाग्छ होला, त्यहाँ पनि गएर यसो फोटो खिच्छौँ, भिडियोहरू बनाउँछौँ, त्यसपछि घरतिर लाग्छौँ। विशेष यहाँ ताल पनि पऱ्यो, यहाँको स्थानीय जनतालाई पनि रोजगारी मिलेको छ है, अलिक कमै खाने भाडो भएको छ भनौँ न, रोजगारी सिर्जना भएको छ। त्यति भए नि अहिलेको अवस्थामा धेरै नै राम्रो हो। यता चाहिँ खोला छ, यताकै यो ताल चाहिँ खोलाकै नजिक छ कि, बागमती खोलाकै नजिक छ भनेको। गाइज, अहिले चाहिँ हामी यहाँ भरत तालबाट निस्किँदैछौँ। यसको हाम्रो नेक्स्ट स्टप भनेको नुन्थर मन्दिर हो है, त्यहाँ जान्छौँ। त्यहाँ पनि एकछिन गएर घुम्छौँ, भरत ताल घुमिहालियो। जस्तो अहिलेको यो एकदमै प्रख्यात पर्यटकीय स्थल भएको तराईमा, तराईको भेगमा भनौँ न, नभए मान्छेहरू तराईको भेगमा खासै घुम्न आउँदैनन्, आए पनि जनकपुर घुम्न जान्छन्। जानकी मन्दिर, त्यस्तै धुर्म सुन्तली फाउन्डेसनहरू बर्दिवास भएको, अनि अरू त कहाँ छ र खै तराईमा घुम्ने, यही एउटा मैले थाहा पाएको। नभए त कहीँ म आफै कहीँ घुम्न जाँदिनँ तराईमा। गाइस, अहिले चाहिँ हामी यहाँ बागमती पुलमा आइपुगेछौँ है। त्यहाँबाट निन्त्रको लागि लेफ्ट लाग्नुपर्छ, उता चाहिँ त्यो पानी रोक्नलाई के बनाएको छ क्या, के भन्छ त्यसलाई, त्यो पुल कटेर हामी दाइन लाग्नुपर्छ क्या, उता चाहिँ हो नजिकै देखेको घुम्न पनि। त्यहाँ जान्छौँ एकछिन घुम्छौँ, त्यसपछि हामी फर्किन्छौँ। गाइस, अहिले चाहिँ हामी यहाँ नुन्थर आइपुग्नु लाग्यो है। यहाँ त के नुन्थरको बोटिङहरू पनि चल्दो रहेछ। ए, बाइकहरू राख्ने यति हो क्या, बाइक पार्किङ, बाइक यति राख्ने। गाइस, अहिले चाहिँ हामी ठ्याक्कै यहाँ नुन्थर आइपुगेको छौँ है। यो हाम्रो नुन्थर चाहिँ एउटा टुरिस्ट स्पट पनि हो, साथसाथै यहाँ पिकनिकहरू पनि गराउँछ क्या। सानो जङ्गल जस्तो छ, अनि मन्दिरहरू छ, अनि पिकनिक स्पटलाई टहराहरू बनाएको छ पिकनिक गर्नलाई। साइडमा चाहिँ बागमती खोला बगेको छ है, यति उठाएकै देखेको अपोजिटको त्यो पहाड मुनिको छेउमै खोला बगेको छ। महादेवको मन्दिर छ है गाइस। यो नुन्थरको महादेव मन्दिर चाहिँ यही हो है, यहाँ नयाँ बनाएको यो मूर्ति। यता चाहिँ खोला छ बागमतीको खोला, यता तराईहरू आएको बेला नुन्थर यहाँ भरतालहरू आउनु नबिर्सिनु होला, रमाइलो छ, पर्यटकीय क्षेत्र नै हो यिनीहरू। अहिले चाहिँ हामीले नुन्थर घुमेर फर्किँदैछौँ है। हामीले भरत ताल नुन्थर घुमिहाल्यौँ, अनि तपाईँहरूलाई नि अलिक ठाउँहरू देखाइहाल्यौँ है। यहाँको हाम्रो गाउँठाउँको घुम्ने क्षेत्र, पर्यटकीय क्षेत्र भन्दा नि हुन्छ है, आउँदाखेरि यसो घुम्नलाई यति भयो नि घुम्ने ठाउँ छ भन्नुलाई पनि भयो है। तराईमा गर्मी चाहिँ धेरै नै हुन्छ, भए पनि त्यो यता आउँदा शीतल फ्रेस जस्तो हुन्छ यतातिर घुम्न आउँदाखेरि। त्यही भएर तपाईँहरू पनि यसो आउँदाखेरि घुम्नुहोस्, आएर गाइस। अहिले चाहिँ हामी यहाँ नुन्थर एकछिन घुमेर फर्किँदैछौँ। गाइस, ब्लग चाहिँ अहिले यति नै बनाउनु होला आजको लागि। यता तराई घुमेको ब्लग पनि अब यतिकै नै होला जस्तो छ, योभन्दा बढी बनाउन अलिक भ्याइँदैन किनभने म फेरि काठमाडौँ लाग्नुपर्ने भएको छ। तराईको ब्लग यति नै हुन्छ है गाइस। साथीहरूलाई मेरो ब्लग लागिरह, यसो कमेन्ट सजेस्ट गर्न नबिर्सिनु होला, साथै मेरो च्यानल लाइक सेयर सब्सक्राइबहरू पनि गर्नु होला है। मैले आफ्नो गाउँठाउँ देखाइहालेको छु है, यो चाहिँ अब बागमतीको छेउै छेउ जानुपर्छ है घर जानलाई।